नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम विशेष कुराकानीमा। विशेष कुराकानीको हामीले यो एपिसोडमा आजको यस श्रृङ्खलामा हामीले युवासँग जोडिएको विषयवस्तुमा कुराकानी उठान गर्न गइरहेका छौँ। हामीले विशेष त यो कार्यक्रममा मुलुकमा भइरहेका विविध विषयवस्तुलाई अँगालेर विविध विषयवस्तुको विषयमा यहाँहरूलाई चाहिँ जानकारी गराउने, यहाँहरूलाई माझ अपडेट राख्ने प्रयासहरू गरिरहेको सन्दर्भमा आज विश्व युवा दिवस अन्तर्राष्ट्रिय युवा दिवस परेको कारणले गर्दा यही सन्दर्भलाई आज हामीले चाहिँ कोट्याउन गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा नेपाल युवा संस्था सञ्जाल आयोनका अध्यक्ष आज हामीसँग हुनुहुन्छ जगदीश आर। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। हजुर नमस्कार, धन्यवाद। सबैभन्दा पहिला त हाम्रो तर्फबाट यहाँलाई यो विश्व अन्तर्राष्ट्रिय युवा दिवसको धेरै धेरै शुभकामना र हाम्रा दर्शकहरूको लागि पनि धन्यवाद। यहाँहरूलाई बोलाउनु भयो, धन्यवाद यहाँलाई। यो विश्व अन्तर्राष्ट्रिय युवा दिवस हाम्रो नेपालमा चाहिँ कहिलेदेखि मनाउन थालियो? संयुक्त राष्ट्र सङ्घले सन् 2000देखि विभिन्न राष्ट्रहरू सम्मिलित भएर घोषणा गरेको यो अन्तर्राष्ट्रिय युवा दिवस नेपालको सन्दर्भमा चाहिँ सन् 2004देखि औपचारिक रूपमा मनाउने गरियो। त्यति बेला नेपालमा युवाका क्षेत्रमा काम गर्ने कुनै पनि निकाय थिएन। त्यतिखेर विभिन्न सङ्घ सङ्गठन, विभिन्न छात्र संस्थाहरू, विभिन्न क्लबहरू मिलेर अन्तर्राष्ट्रिय युवा दिवस मनाउन सुरु गरियो। र म गर्वका साथ के भन्न चाहन्छु भने नेपाली युवा संस्था सञ्जाल आयोनको स्थापना पनि अन्तर्राष्ट्रिय युवा दिवसकै सन्दर्भमा भएको थियो। जति हामी चाहिँ युवा छाता सङ्गठन हो, त्यतिखेर विभिन्न सङ्घ संस्थालाई एक ठाउँमा ल्याएर चाहिँ अन्तर्राष्ट्रिय युवा दिवस मनाउन सुरु गऱ्यौँ र त्यस पश्चात युवाका क्षेत्रमा काम गर्नका लागि विभिन्न निकायहरूको पैरवी गर्दै गर्दा अहिले हामी यो स्थितिमा छौँ। एउटा कुरा नि, अब 2004बाट चाहिँ हामीले नेपालमा सुरु गऱ्यौँ भनेर भन्यौँ। अब विश्वको परिप्रेक्ष्यको कुरा गर्ने भने 2000बाट चाहिँ सुरु भयो, 20 वर्ष लगभग भइसकेको छ, विश्व मनाइँदैछ भनेर भन्दाखेरि थुप्रै कामहरू गर्ने भनेर चाहिँ यस्तो सङ्घ संस्थाहरू सञ्जालहरू निर्माण गरिन्छन् होइन। अब हाम्रै नेपालको सन्दर्भमा पनि एउटा चाहिँ लामो टाइम फ्रेम भइसकेको छ। युवाले युवाको लागि युवाबाट मुलुक सञ्चालन गर्नुपर्छ, युवालाई फ्रन्टलाइनमा ल्याउनुपर्छ, तर यो त मात्रै नारा जस्तो मात्रै भएको छ कि होइन? त्यतिखेर गर्न सकिएको के छ, गर्न नसकिएको छ होइन। सुरुवातमा मैले भने जतिखेर अन्तर्राष्ट्रिय युवा दिवस मनाउँदै गर्दाखेरि नीतिगत कुनै पनि निकाय थिएनन्। जस्तै युवा तथा खेलकुद मन्त्रालय स्थापना हुनु, राष्ट्रिय युवा नीति निर्माण हुनु, युथ भिजन 2025 निर्माण हुनु र युवाका लागि छुट्टै एउटा निकाय चाहिन्छ भने राष्ट्रिय युवा परिषदको गठन भइसकेको छ। नीतिगत रूपमा चाहिँ हामीले त्यो सङ्घीयता तहमा भयो। त्यसै गरी अहिले प्रदेश तहमा पनि राष्ट्रिय युवा नीति अन्तर्गत त्यहाँ पनि प्रदेश उपाध्यक्षको परिकल्पना गरिएको छ र स्थानीय तहमा पनि यी नीतिगत रूपमा चाहिँ काम भएकै मान्नुपर्छ। किनभने अरू देशको तुलनामा हेर्ने हो भने चाहिँ क्रमिक रूपमा हामीले नीतिगत रूपमा पायौँ। तपाईँले भने जस्तो कहीँ न कहीँ नीति मात्रै आउनु र धेरै पोलिसी निर्माण हुनु र त्यसको रिजल्ट नआउनु भने कहिलेकाहीँ दुर्भाग्य हो। त्यही त कार्यान्वयनको दुर्भाग्य भने हामीहरू नेपालको चाहिँ एउटा विडम्बना भनौँ होइन। यो नीति चाहिँ थुप्रै बन्ने, नियम थुप्रै बन्ने, तर त्यसको कार्यान्वयनमा चाहिँ नजाने। अब राजनीतिक दलकै कुरा गर्ने हो भने युवालाई चाहिँ अगाडि ल्याउनुपर्छ, फ्रन्टलाइनमा युवा बस्नुपर्छ भने, तर थ्याङ्कफुल्ली अब युवाको डेफिनेसनै के हो भनेर हाम्रो राजनीतिक दलहरूलाई सोध्ने हो भने देयर इज अ ह्युज ग्याप के द डेफिनेसन गिभन बाई द युएन or the definition created by the राजनीतिक दल अथवा चाहिँ नेपाली परिवेश भनेर भनौँ न। हेर्नुहोस्, युवा परिभाषा भन्ने हो भने चाहिँ युवा को हो भन्ने प्रश्न चाहिँ अझै पनि हुनेछ। युवा उमेर समूह हो या युवा केही जोस जाँगर गर्न सक्ने समूह हो भन्ने चाहिँ यो एउटा वैचारिक प्रश्न हुनसक्छ। तर विभिन्न देशले आफ्नै उमेर समूह निर्माण गरेका छन्। नेपालको हकमा हेर्ने भने राष्ट्रिय युवा नीतिले 16 देखि 40 वर्षको उमेर समूहलाई युवा समूह निर्माण गरेको छ र युएनले संयुक्त राष्ट्रसङ्घले चाहिँ 15 देखि 25 वर्षको उमेर समूहलाई युवा समूह भनेको छ। र अन्य हाम्रै छिमेकी मुलुकमा भारतमा 16 देखि 29, त्यसै अन्य कुरो मलेसियामा 16 देखि 18 देखि 35 विभिन्न युवाका डेफिनेसन छन्। तर नेपालको सन्दर्भमा हेर्ने हो भने कहिलेकाहीँ त्यो उमेर समूहले स्पेस कम पाएको। तपाईँले अघि पनि कुरा गर्नुभयो, राजनीतिक दलमा चाहिँ अहिलेका नेतृत्व गरिरहेका वर्गहरू छन् जो उहाँहरू नै 40-45 को उमेरको समूहमा शीर्ष स्थानमा हुनुहुन्थ्यो, तर उहाँहरूले स्पेस छोड्न चाहनुहुन्न। लिडरसिप नेतृत्व हस्तान्तरण युवा र बुढ्यौलीको परिभाषा नै कसरी गर्ने, वैचारिकमा कसरी हेर्ने? किनभनेदेखि नि कसरी पनि भनिन्छन् भने तनबुढो भएर के भयो त, मन त जवानै छ, मनलाई जवान राखिरह्यो, मनमा एक्टिभनेस छ भनेदेखि त त्यसले त धेरै गर्न सक्छ भन्ने किसिमका उदाहरण पनि छन्। सकारात्मक कार्य गर्नेहरू बुढ्यौलीहरूलाई सम्मान गर्न चाहन्छौँ हामी। तर के हो भने सकारात्मक कार्य गर्ने थोरै मान्छे हुनुहुन्छ। बुढ्यौली उमेर जोस जाँगर युवा भनेको उमेर समूह मात्रै नभएर त्यो एउटा गर्न सक्ने
क्षमता भएको, उसँग केही ज्ञान भएको, रुचि भएको र फिजिकली रूपमा पनि जति पनि परिवर्तन भएका छन् नेपालको कन्टेक्स्टमा, विश्वमै परिवर्तन जति पनि भएका छन् त्यो युवा उमेर सुमेरले नै गरेको छ। चाहे त्यो राजनीतिक दलले उनीहरूलाई चाहिँ भनौँ न आफ्नो स्वार्थका लागि पुरा गरे तापनि जति पनि परिवर्तनहरू भएका छन् त्यो चाहिँ युवा समूहबाटै भएको छ। एउटा निश्चित समूह छ कि जतिसम्म जोस जाँगर हुन्छ, जस्तै मैले 27-28 वर्षको भयो भने मसँग एउटा छुट्टै जोस जाँगर छ, मैले यो युवाको एउटा सञ्जालको नेतृत्व गर्दै गर्दाखेरि मैले त्यही हिसाबले युवा परिचालन गर्न सक्छु, त्यो युवाहरूलाई सबै जोड्न सक्छु। तर यही सञ्जाल यही संस्थागत कुनै अर्को एउटा भनौँ न पाएको मान्छेले गरेर आएको छ भने चाहिँ त्यहाँ केही न केही फरक आउँछ भन्ने हो। हामीले चाहिँ त्यही भएर हाम्रो एजेन्डा चाहिँ के हो भने युवाहरूलाई सहभागिता गराउनुपर्छ, युवाहरूको राज्यका निकायहरूमा म्याक्सिमम उहाँहरूको अर्थपूर्ण सहभागिता गराउनुपर्छ भन्ने चाहिँ हामीले ठान्छौँ र हामीले चाहिँ यो पहिले पनि सुरुवातदेखि नै गर्दै आएर। किन युवा नै किन? अहिले विश्वमा हेर्नुहोस् परिपक्वता हुँदैन भनेर पनि भनिन्छ नि। होइन, विश्वमा राम्रा उदाहरण पनि छन्। तपाईँ फिनल्यान्डको प्रधानमन्त्री हुनुहुन्छ जो अहिले 35 वर्षको हुनुहुन्छ, उहाँको क्याबिनेटमा 5 जना मन्त्री जो 35 मुनिकै हुनुहुन्छ, अझ महिला पनि हुनुहुन्छ। विश्वको यता उत्कृष्ट कार्य गरेको युवाले नेतृत्व गरेका विभिन्न इक्जाम्पल पनि छन्। क्यानाडाको प्रधानमन्त्री कुरा गर्नुहोस् या न्युजिल्यान्डको अन्य देशको, हामीले चाहिँ नेपालमा किन नसक्ने भन्ने प्रश्न हो। अहिले पनि स्थानीय तहमा हेर्नुहुन्छ भने करिब 39% युवाहरू निर्वाचित हुनुभएको छ, जो चाहिँ 16 देखि 40 वर्ष उमेर समूहको हुनुहुन्छ र तीमध्येका पनि 27-28 वर्षकै उमेरको पनि भनौँ न गाउँपालिका स्थानीय तह हाँकिरहनु भएको छ। उहाँहरूले सकारात्मक कार्यबाट चाहिँ हामीले प्रेरणा लिन सक्छौँ। मैले जस्तै भागेश्वर गाउँपालिका डरलाको 27-28 वर्षको त्यहाँ गाउँपालिका प्रमुख हुनुहुन्छ, उहाँको कामबाट एकदमै सराहनीय अनुकरणीय छ। उहाँले चाहिँ जस्तै छाउपडी गोठ उन्मूलन गर्ने कुरा छ, नयाँ नयाँ सकारात्मक प्रेरणा ऊर्जा हुने काम चाहिँ उहाँले थाल्ने गर्नुभयो। यस्ता धेरै उदाहरण छन् युवाले गर्न सकेका। तर युवाका नाममा सहभागिता मात्रै गराइदियो भने त्यसले औचित्य रहँदैन र युवाको पनि अर्थपूर्ण सहभागिता हुनुपर्छ। मैले भने जुन 39% कुरा गरेँ, त्यसै गरी प्रदेशमा चाहिँ 23% युवा सहभागिता छ र सङ्घीयमा त 13% मात्रै युवाको प्रतिनिधित्व छ। तर त्यसलाई चाहिँ अर्थपूर्ण सहभागिता भनेको फ्रन्ट लाइन डिसिजन मेकिङमा चाहिँ युवालाई ल्याइन, त्यसलाई चाहिँ ल्याउनुपर्छ र तब मात्रै देशको विकास हुन्छ जस्तो लाग्छ हामीलाई। अपर्च्युनिटी नपाएकै हो त युवाले, कि अपर्च्युनिटी पाएर पनि त्यसमा क्यास गर्न नसकेको? रेफरेन्सको लागि अलिकति तपाईँले तुलनात्मक रूपमा बताउँदा पर्दाखेरि चाहिँ बाहिरी देश बाहिरी मुलुकहरूको उदाहरण दिनुभयो। अब यदि शक्ति राष्ट्रकै कुरा गर्ने हो भने अमेरिका, जहाँ ट्रम्प छन्, चाइनाको कुरा गर्ने हो भनेदेखि थाहा छँदैछ, भारतको कुरा गर्ने हो भने थाहा छँदैछ, भनेपछि त्यो उमेर समूहलाई पनि एकचोटि हेरौँ। र के भनेदेखि अपर्च्युनिटी दिँदै पनि गर्न नसकेका उदाहरण त हाम्रै मुलुकमा पनि देखियो नि त। नाम इङ्गित नगरौँ, थुप्रै मन्त्री पनि भइसकेका छन्, कोही काङ्ग्रेसबाट भयो होलान्, कोही चाहिँ नेकपाबाट भयो होलान्, होइन? यद्यपि उनीहरूबाट त्यस्तो तात्विक रूपमा हामीले केही महसुस त गर्न सकेनौँ। भनेपछि युवा सोच हो, जोस हो, अथवा चाहिँ परिपाटी हो, मेन्टालिटी हो भन्ने कुराले पनि डिटरमाइन गर्छ। यसलाई दुईटै तरिकाले हेर्न सकिन्छ हामीले। अब सबै युवाले त्यो डिसिसन मेकिङमा गएर उसले एकदमै सकारात्मक रिजल्ट निकालेको छ भन्ने चाहिँ होइन, कहीँ कदापि त्यस्ता घटना पनि होलान्। तर मेरो भन्नुको तात्पर्य के हो भने चाहिँ हामीले अहिले मैले अघि यो पर्सेन्टेजको कुरा गरेँ, हामीले कति युवाहरूलाई अर्थपूर्ण सहभागिता गराएका छौँ त अहिलेसम्म? मैले फेरि पनि दोहोऱ्याएँ, जति पनि अहिले नेतृत्वको वर्ग जस्तै अहिले जुन ठुला दलका भाषणहरू सुनिन्छ, उहाँहरूले पनि अहिलेको नारा भनेको युवालाई पार्टीमा अधिवेशन गर्दा युवालाई सहभागिता गराउनुपर्छ, अब यो पार्टी भनेको युवाले राख्नुपर्छ भन्दै नारा गर्दाखेरि तर उहाँहरू स्पेस क्रिएट दिनु सक्नुहुन्न। हाम्रै राजनीतिक पार्टीका भातृ सङ्गठनको कुरा गर्ने हो भने अहिले चाहिँ उहाँहरू जहाँसम्म लाग्छ मलाई, चाहे त्यो सत्ताधारी नेकपा होस् या प्रतिपक्ष काङ्ग्रेस अन्य राज्यपाल होस्, त्यहाँ 40भन्दा मुनिका युथहरू देखिनु त्यो भातृ सङ्गठनमा पनि त्यो स्थिति छ भने चाहिँ अब चाहिँ पालो कहिले आउने त पर्खिने कहिले चाहिँ भनेको दुईटै कुरा। यसलाई चाहिँ सकारात्मक तरिकाले पनि हेरौँ, जस केही कमजोरी पनि होलान्, युवाहरू कुनै डिसिसनमा त्यस्ता घटना पनि होलान्, तर जहाँसम्म लाग्छ अर्थपूर्ण सहभागिता बिना चाहिँ युवाले एकचोटि टेस्ट गरेर त निर्देश। लामो समय हामीले द्वन्द्व खेप्यौँ, त्यतिखेर पनि युवाहरू नै द्वन्द्वमा हुमिएका थिए र कयौँ युवाहरूले ज्यान गुमाएर कोही अपाङ्ग अङ्गभङ्ग भएर अहिले भनौँ न वैदेशिक रोजगारीमा र उनी छन्, उहाँलाई व्यवस्थापन गर्न सके। जब सङ्कट पर्दा देशमा जब त्यतिखेर चाहिँ युवा भन्ने अनि उहाँहरूको जब डिसिसन मेकिङ सत्ता के आफूले नेतृत्व हस्तान्तरण लिनु पऱ्यो भने आफै मात्र लिने यो परिपाटीको चाहिँ अन्त्य हुनुपर्छ। र युवालाई मैले भनेको जहाँसम्म छ अर्थपूर्ण सहभागिता हाम्रो छ, मूल नाराले युवालाई चाहिँ अर्थपूर्ण सहभागिता गराउनुपर्छ, तब मात्रै यो देशको विकास हुन्छ। अर्थपूर्ण भन्ने त्यो परिभाषाभित्र के पर्छ? त्यो अर्थपूर्ण भनेको डिसिसन मेकिङमा जस्तै अहिले चाहिँ सत्ताधारी पार्टीभित्र चाहिँ विभिन्न विभागहरू होलान्, विभिन्न जस्तै सचिवालय छ,
नेकपा कम्युनिस्ट पार्टीको सचिवालयभित्र कति जब युवा हुनुहुन्छ त उहाँहरूको युवाको कुरा राखिदिने मान्छे कतिखेर हुन्छ। त्यस्तै काङ्ग्रेस पार्टी होला, अरू पार्टीहरू त डिसिजन मेकिङ भनेको जहाँ युवाका भोइस सुनिन्छ, यहाँ के छ भने कल्चर हामी कहाँ परिपाटी चाहिँ भने सहभागिता चाहिँ गराउने, तर उहाँलाई चाहिँ डिसिजन मेकिङमा चाहिँ उहाँहरू सहभागिता हुनुहुन्न। जस्तै गाउँपालिका उदाहरणमा चलाउँछ, त्यहाँ महिला सहभागिता, महिला सदस्यको कुरा छ, युवा जितेका छन्, तर त्यहाँ निर्णय गर्ने बेला चाहिँ त्यो को हुन्छ भने प्रमुख उपप्रमुख नै हुन्छ र उहाँहरूलाई एउटा चाहिँ कोटाको नाममा मात्रै राखिएको जस्तो देखिन्छ। अन्य निकाय हेर्नुहोस्, संवैधानिक निकायहरू आयोगहरू हेर्नुहोस्, त्यहाँ कतिजना युवाहरू छ भने जहाँसम्म लाग्छ मलाई अहिलेसम्म 40भन्दा माथि 50 कटेकै छन् होइन। त्यही भएर चाहिँ त्यो डिसिजन मेकिङ गर्ने ठाउँमा चाहिँ युवाहरूलाई सहभागिताका पूर्ण रूपमा चाहिँ सहभागिता गराउनुपर्छ जस्तो लाग्छ। यो जुन अपरिपक्व हुन्छ त्यस्तै गरेर चाहिँ पछिल्लो समयमा हेर्ने हो भने त अझ युवाहरूमा देखिएको चाहिँ नकारात्मकता बढी हाबी भयो कि भन्ने जस्तो पनि पाइएको छ हाम्रो मुलुकको कुरा गर्ने अथवा इन्टरनेसनली नै हेर्ने हो भनेदेखि यसको कारक तत्त्व चाहिँ के हो? एकदम तपाईँको कुरामा म सहमत छु। कहीँ न काहीँ युवा सबै कुरामा पर्फेक्ट छ भन्ने होइन। अहिलेको पछिल्लो समयमा त झन् यो दुईटा कुरा छ। यसमा फेरि नकारात्मक दृष्टिकोणले कहीँ न काहीँ त्यो नकारात्मक बनाउनु सिर्जना राज्यले नै गरेको हो कि त्यो पनि एउटा प्रश्न गर्न सक्छ। र युवा स्वयं आफू पनि सबै कुरा राज्यले गरिदिने होइन, युवा स्वयं आफू पनि जिम्मेवार हुनुपर्छ। र हरेक जस्तै अहिले के परिपाटी देखिरहेछ भने कहिलेकाहीँ हरेक क्रियाकलाप राज्यले गरेर सत्ताधारीको पार्टीले गरिरहेको होला या हरेक कार्यलाई चाहिँ नकारात्मक हिसाबले लैजाने अभियानहरू पनि थालिएका छन्। तर ती पार्टीहरू चाहिँ युवाहरूले चाहिँ के गर्नुपर्दछ भने अलिकति अध्ययन भएर, युवा भनेको आफै एउटा अध्ययनशील वर्ग हो, एउटा निश्चित वर्ग हुन्छ, उसले आफ्नो जो स्वयं भएर चाहिँ र राम्रा कामलाई सपोर्ट पनि गर्नुपर्छ र नकारात्मक कार्यलाई घचघचाउनुपर्छ। र यसले चाहिँ आफू स्वयं भएर चाहिँ राज्यका सकारात्मक कार्यलाई कुनै पनि मुलुक अरू राज्यको मान्छे आएर बनाइदिने होइन, युवा स्वयं आफ्नो पनि दायित्व यो देश निर्माण बनाउनको लागि। त्यो संयमता, त्यो डिप्लोमेटिक क्रियाकलाप अथवा त्यो डिप्लोमेसी भनेर भनिन्छ नि होइन, त्यो कुरा चाहिँ युवामा कम हुन्छ। त्यही कारणले गर्दाखेरि यदि युवालाई केही गर्नको लागि यत्तिकै छोडिदियो भनेदेखि यसले चाहिँ थप प्रब्लमहरू क्रिएट हुन सक्छ है भन्ने किसिमको एउटा बुझाइ छ नि हाम्रो समाजमा होइन। त्यो कतिसम्मको सही हुन्छ? हो, मैले अवश्य पनि भने युवा जोस जाँगर हुन्छ, उसले धेरै कुरा अनुभव गरिसकेको हुँदैन र त्यो जोस जाँगरमा कहिलेकाहीँ उसले चाहिँ अलिकति नकारात्मक रिजल्ट पनि परिणाम आउने हो कि भन्ने पनि कहिलेकाहीँ चिन्ता हुन्छ। तर स्वयं भएर मैले अघि पनि भने उसले अलिकति स्वयं भएर आफूले आफ्ना कुराहरूलाई राख्नु अलिकति स्वयं सकारात्मक भएर चाहिँ सहयोग गर्नुपर्छ। र राज्यका अलिकति भनौँ न जस्तै अहिले सुशासनका कुरा उठिरहेछन्, राज्यमा विभिन्न किसिमका सुशासन अहिले स्थानीय तहदेखि नै भ्रष्टाचार एकदमै ज्यादा भ्रष्टाचार देखिन्छ। त्यस्ता कुरामा चाहिँ जवाबदायिता घचघचाउने काम चाहिँ युवाको हो दायित्व। तर त्यो सँगसँगै आफ्नो जिम्मेवारी पनि युवाले चाहिँ देशमा अपर्च्युनिटी पनि अवसर पनि हेर्नुपर्दछ। आफूलाई राखेर म अहिलेको तपाईँको युवालाई प्रश्न गर्नुहुन्छ भने तेरो के छ अब भविष्यको प्लान भन्दै गर्दाखेरि म बाहिरिन्छु, +2 गर्छु, अस्ट्रेलिया अलिकति हुने खाने वर्गले चाहिँ म अस्ट्रेलिया युरोप अमेरिकातिर पढ्न जान्छु, होइन भने म खाडीतिर जान्छु भन्ने जुन भाव छ त्यो भावलाई युवाले पनि स्वयं म देशमै गर्छु आफ्नो लागि अवसर पनि क्रिएट गर्ने हो। अहिले त हामी अलिकति मुलुकमा स्थायित्व सरकार छ, यो चाहिँ युवाको सोचमा पनि भर परे। एकदमै यो एकदमै 100% राज्यले गर्छ भनेर भन्न सक्ने आधारहरू कुनै पनि मुलुकमा त्यो कुनै पनि मुलुकमा 100% राज्यले गरिदिएको युवाले आर्थिकमा अपर्च्युनिटी मात्र लिने हो भन्नु गलत हो। नि एउटा युवाको साइकोलोजी किन यस्तो, जबकि त्यही युवा 5 लाख 10 लाख 20 लाख 25 लाख खर्च गरेर विदेश जानको लागि, विदेशमा गएर श्रमै गर्नको लागि, पसिना बेच्नको लागि, यहाँसम्म कि लोअर लेभलको काम गर्न, काम आफैमा कुनै पनि सानो र ठुलो हुँदैन, यद्यपि त्यो गर्नसम्म पनि उनीहरू तयार भएर जान्छन्। तर यही मुलुकमा 2 लाख रुपियाँ खर्च गरेर चाहिँ एउटा सानो चिया पसल हालौँ न भनेर भन्दाखेरि चाहिँ उनीहरूको हात काप्छ। यो कस्तो किसिमको साइकोलोजीबाट गाइड हुँदो रहेछ हाम्रो नेपाली युवा चाहिँ? यो कहिलेकाहीँ राज्यको पोलिसी नीतिगत रूपमा पनि कहिलेकाहीँ युवा जानकार नभएको, राज्यले विभिन्न कार्यक्रमहरू पनि ल्याएकै छ र युवाका लागि यसमा दुईटा कुराले हेर्न सकिन्छ। आफू सेल्फ कन्फिडेन्ट नभएको अवस्था देख्छु मैले चाहिँ। तपाईँले भनेको कुरा सबै युवा बाहिरै जान चाहन्छ भन्ने पनि होइन, नेपालमै केही गरिरहेको र नेपालमा केही गर्न चाहने युवाहरूको जमात पनि ठुलो छ। पछिल्लो क्रममा चाहिँ हेर्ने भने वैदेशिक रोजगार केही तुलनामा अलिकति घटेको पनि नै हो। हुन त विभिन्न यावत अब विभिन्न रोजगारी रोकियोले भन्ने पनि भन्छन्, तर हामीले हेर्ने हो भने चाहिँ नेपालमै पनि नवप्रवर्तन स्टार्टअप अलिकति नेपालमै केही गर्न चाहने युवाहरूको जमात पनि ठुलो छ। तर एउटा कुरा सत्य के हो भने कहीँ न कहीँ राज्यले पनि चाहिँ कहीँ न कहीँ ती युवालाई अलिकति उसलाई अपर्च्युनिटी देखाउन सकेन कि जस्तो लाग्छ मलाई। विभिन्न कार्यक्रमहरू राज्यले ल्याउँछ वार्षिक रूपमा, तर तिनलाई चाहिँ सही तरिकाले प्रचार प्रसार गर्न सकेको हो कि पनि लाग्छ। जस्तै अहिलेको लास्ट इयरकै बजेट हेर्ने हो भने पनि चाहिँ विभिन्न मन्त्रालय अन्तर्गत, युवा मन्त्रालय मात्र अन्तर्गत नभएर विभिन्न मन्त्रालय अन्तर्गत चाहिँ युवाका नाममा
कयौँ कार्यक्रमहरू छन्। जस्तै युवालाई देशमै रोजगार गर्नका लागि चाहिँ शैक्षिक लोनदेखि लिएर चाहिँ युवा कर्जा छ, त्यसपछि अलिकति स्टार्टअप गर्न चाहने उद्यमी साथीहरूलाई चाहिँ राज्यले केही ब्याज मिना गर्न दिने, त्यसलाई विभिन्न कार्यक्रमहरू छन्। तर ती कार्यक्रमहरूमा चाहिँ राज्यको पनि कहीँ न कहीँ कमी के हो भने त्यसलाई चाहिँ दूरदराजमा रहेका युवाहरूमा पुर्याउन नसकेको पनि जस्तो लाग्छ हामीलाई चाहिँ। किनभने अहिले चाहिँ राम्रो अपर्च्युनिटी के छ भने एउटा अवसर चाहिँ हामीसँग स्थानीय 753 स्थानीय तह, ती कार्यक्रमहरू चाहिँ स्थानीय तह मार्फत युवाहरूमाझ पुर्याउनुपर्छ। दुईटै कुरा। र युवाले पनि दायित्व के हो भने अब त अहिले 753वटा स्थानीय तह छ, प्रदेश सरकार छ, सङ्घीय तह सरकार छ। मेरो अवसर कहाँ छ भने युवा स्वयंले पनि खोजी गर्नुपर्दछ। र किनभने स्थानीय तहमा धेरै जस्तो कार्यक्रमहरू राम्रो कार्यक्रमहरू छ युवाको लागि, त्यही लेबर ब्याङ्कदेखि लिएर युवालाई। तपाईँले यसो चाहिँ यो हरेक ठाउँमा चाहिँ युवाको लागि केही न केही कार्यक्रम छ भनेर चाहिँ भनिरहँदाखेरि इट्स रियली भेरी स्याड टु सेयर होइन। यो चाहिँ कुनै न कुनै राजनैतिक दलको पुच्छर बनेर बसिरहेका युवाहरूसँग मात्रै त्यो अप्रोच चाहिँ रह्यो के, बाँकी अरूमा चाहिँ रहेन, जसको कारणले गर्दा एउटा खाडल चाहिँ निम्त्यो। त्यसलाई हामीले विडम्बना नै मान्नुपर्छ। विभिन्न केही तपाईँले भनेको कुरा म पनि सहमत छु। किनभने केही त्यस्ता जो कोषहरू स्थापना भए, केही कहीँ न कहीँ त्यस्ता घटनाहरू घटेका छन्। तर युवाले ती घटना घटाउनलाई युवा स्वयं जो राजनीतिक दलमा नलागेका जो भनौँ न अलिकति न्युट्रल खालको युवाहरू हुनुहुन्छ उहाँहरूले पनि अब प्रेसराइज गर्नुपर्छ त्यो दायित्व। किनभने त्यो जति पनि कार्यक्रमहरू ल्याएका छन् कुनै भातृ सङ्गठन कुनै राजनीतिक दलका मात्रै लागि ल्याएका होइनन्। त्यो भनेको आम यो देशमा 40% भन्दा बढी युवा जनसङ्ख्या छ, ती युवाको लागि नै ल्याएको कार्यक्रमहरू। त्यसैले चाहिँ युवा, मैले अघि पनि भने युवा स्वयं आफै पनि अलिकति त्यो भनौँ न मेरो अवसर कहाँ छ राज्यमा स्थानीय तहमा प्रश्न गर्ने। अहिले त सजिलो छ, मेरो वडादेखि आफ्नो घरदेखि वडा कार्यालय उसले जान सक्छ। र मेरो यो राज्यले चाहिँ मैले कर तिरिरहेको छु, ट्याक्स तिरिरहेको छु, वार्षिक रेमिटेन्स मार्फत करिब 9 खरबभन्दा बढी रेमिटेन्स भित्रिन्छ। त्यो रेमिटेन्स मार्फत मैले राज्य पालेको छु र मेरो लागि चाहिँ राज्यले के गरिदिन्छ भन्ने चाहिँ प्रश्न चाहिँ युवाले पनि स्वयं गर्न सक्नुपर्छ। किनभने त्यो युवाको पनि आफ्नो उसको कर्तव्य पनि हो, उसको दायित्व पनि हो र उसले प्रश्न गर्ने अधिकार पनि छ। किनभने संविधानमा नै युवा भन्ने शब्दलाई एड्रेस गरिसकेको छ र विभिन्न नीतिगत हिसाबले पनि युवालाई सम्बोधन गरिसकेको हुनाले चाहिँ युवा स्वयं पनि आफै सजग हुनुपर्छ। साँच्चै नै सम्बोधन गर्न सकेको छ राज्य पक्षले? राज्य पक्षले कहीँ न कहीँ किन तुलनात्मक रूपमा मैले भने नीति निकायमा चाहिँ हामी सक्षम नै छौँ। स्ट्रङ नीति निकाय, मैले अघि पनि भने नीति निकायमा कहीँ न कहीँ हामी सक्षम नै छौँ। तर कहिलेकाहीँ के हामीलाई डर के हो भने धेरै नीति ऐन नियमहरू धेरै बन्दाखेरि नै चाहिँ कहीँ त्यो त्यसको कार्यान्वयनमा जटिलता आउँछ कि भन्ने चाहिँ हामीलाई डर हुन्छ। किनभने धेरै नीति निर्माण बन्नु पनि राम्रो होइन। अहिले जस्तै मैले भने स्ट्रक्चरको कुरा गरेँ, राष्ट्रिय युवा परिषद छ, प्रदेशमा परिषद त्यही बन्दैछ, परिषद ऐन ल्याउँदैछ, फेरि गाउँपालिकामा पनि युवालाई छुट्टै गर्दैछ। त्यो धेरै नीति विभिन्न मन्त्रालय छुट्टै कार्यक्रमहरू छन्। ती कार्यक्रममा युवाका नाममा एकद्वार प्रणालीबाट खर्च गर्नुपर्छ। जस्तै 5-7वटा मन्त्रालयले चाहिँ विभिन्न तालिम र गोष्ठी मार्फत मात्रै युवाका नाममा वर्षौँ करोडौँ अरबौँ बजेटहरू खर्च गरिरहेका छन्। तर अब चाहिँ यो पेन्डेमिकले पनि हामीलाई सिकाइ के हुनुपर्दछ भने, किनभने धेरै युवाहरू अहिले नेपालमै फर्किएको अवस्था छ, रोजगारी गुमाएको अवस्थामा के छ भने चाहिँ अब यो अवसरलाई लिएर विभिन्न मन्त्रालय अन्तर्गत छरिरहेका कार्यक्रमहरूलाई एकमुष्ट एकद्वार प्रणालीद्वारा युवाहरू मार्फत पुर्याउनु र युवाका लागि स्वदेशमै रोजगारी सिर्जना गर्नुपर्छ जस्तो लाग्छ मलाई। आयोगले एउटा सर्वेक्षण गरेको छ, तपाईँको कम्तीमा अनुमानित 50-60 लाख जति युवाहरू बेरोजगार हुन सक्ने अवस्था स्वदेशमै पनि र विदेशबाट फर्किने गरी नेपालमा अहिलेको यो पेन्डेमिक अवस्थाले चाहिँ। तर त्यो 60 लाख, मानव इक्जाम्पल 60 लाख युवाहरू बेरोजगार हुँदैछन् भने त्यसले कहीँ न कहीँ एकजनाले 3 जनाको परिवारले धानेको हुन्छ। त्यो भनेको 1 करोड 80 लाख हो होइन। उसले चाहिँ 1 करोड 80 लाख जनताले उसले पेट पालिरहेको हुन्छ भनेको त्यसले एउटा युवाले रोजगारी गुमायो भने उसले सिङ्गो देशको अर्थतन्त्र छँदैछ, उसको पारिवारिक छिमेक हुँदाहुँदै देशको अर्थतन्त्रमा यसले असर गर्दैछ। त्यही भएर यो भयावह स्थितिलाई रोक्नका लागि चाहिँ यो छरिएका रहेका विभिन्न कार्यक्रमहरूलाई चाहिँ एक ठाउँमै लगाउनुपर्छ र नेपालमा लगानीको वातावरण भित्राउनुपर्छ। तपाईँ हामी कोरिया र छिमेकी राष्ट्र भारतकै गुजरातको उदाहरण दिउँ। गुजरातमा चाहिँ विभिन्न फोरेन त्यहाँ चाइनिजको लगानी छ, कोरियाको लागि विभिन्न राष्ट्रहरूको लगानी छ। नेपालमा पनि अब चाहिँ गरिन सकिने एउटा राम्रो सबल पक्ष के हो भने चाहिँ यो पेन्डेमिकलाई अवसर लिएर
अलिकति कानुन त अलिकति सहजता गरिदिएर नेपालमै चाहिँ लगानी भित्राउनु पर्छ। एकदमै महत्त्वपूर्ण। पछिल्लो कुरामा हेर्ने हो भनेदेखि थुप्रै नेपाली दाजुभाइहरू जो चाहिँ वर्कफोर्स छ त्यो चाहिँ नेपालमा फर्किएको अवस्था रहेको छ। अब मुलुकले पनि यति बेला चाहिँ ती युवाहरूलाई नेपालमै रिटेन गर्नु पर्यो भनेर भनिरहेको छ। अब अहिले युवाहरूले हेरिरहेको भनेको नेसनल लेभलबाट कस्तो किसिमको पोलिसी ड्राफ्ट हुन्छ, त्योदेखि बाहेक आएर निजी क्षेत्रले कस्तो किसिमको चाहिँ कदमहरू चाल्छ भनेर हेरिरहँदाखेरि त्यो ठुलो वर्कफोर्स होइन, रेमिट्यान्स त लगभग कट अफ भएको बेला छ अहिले होइन, त्यो वर्कफोर्सलाई त्यो चाहिँ ह्युमन क्यापिटललाई नेपालमा अहिले तत्कालै रूपमा बताउनु पर्दाखेरि चाहिँ रिटेन गर्ने आधारहरू के छ, रिटेन गर्ने ठाउँहरू के छ, यसलाई कसरी हेर्ने? मैले पहिलो रिटेन गर्न सक्छौँ अथवा सक्दैन? एकदमै सक्छौँ। मैले अघिकै पोइन्टलाई दोहोऱ्याएँ। पहिलो कुरा त नेपालमा अलिकति कानुनी जडित सजिलो बनाए लगानी नै भित्राउने हो। लगानी जतिसुकै तर अहिलेको कन्डिसनमा त हामीले ठ्याक्कै लगानी भित्रै हाल्न सक्ने अवस्था पनि त छैन नि। होइन, अब तपाईँको हाम्रो बजेटै हेर्नुहुन्छ भने अहिलेको गत आर्थिक वर्षको बजेट अहिलेको भर्खरको बजेट आएको हुन्छ, त्यो बजेट नै त हामीले धेरै जस्तो लोन नै लिएका छौँ नि त। भनेको अलिकति फरेन इन्भेस्टमेन्ट ल्याउनलाई त अलिकति कानुनी प्रक्रिया सजिलो गरिदियो भने चाहिँ त्यसले चाहिँ, किनभने विदेशीहरू लगानी गर्न, किन नेपाल जस्तो सुन्दर देशमा चाहिँ एउटा यहाँ विभिन्न टुरिज्मको सम्भावना छ, विभिन्न सेक्टरमा यहाँ सम्भावना देशमा चाहिँ फरेन लगानीकर्ताहरू आउनुहुन्छ मजाले किन आउनुहुन्छ, अलिकति सहजता गरिदियो भने चाहिँ त्यो फरेन इन्भेस्टमेन्टबाट नै यहाँको स्वदेशमै रोजगारी क्रिएट गर्न सकिन्छ। किनभने कोरियाको उदाहरण दिन सक्नुहुन्छ, लङ टर्म भएन र कोरियामा के बात थियो? ल कोरियाको उदाहरण दिन सक्नुहुन्छ। कोरिया हामी नेपालले नै सहयोग गरेको एउटा राष्ट्र हो, तर उसको अर्थनीति अहिलेको हेर्ने हो भने चाहिँ उसको नीति अनुसार चाहिँ विभिन्न संसारका उसले चाहिँ फरेन इन्भेस्टमेन्टलाई चाहिँ सजिलो बनाइदियो र विभिन्न देशका चाइनादेखि लिएर ठुल्ठुला मुलुकहरूको लगानी त्यहाँ इन्भेस्टमेन्ट गरेको छ। त्यहाँ लाखौँ युवालाई चाहिँ रोजगारी सिर्जना गरेको छ। गुजरातमै हेर्नुहोस्, जो हाम्रो छिमेकी राष्ट्र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको राज्य जहाँबाट आउनुहुन्थ्यो, उहाँ त्यहाँ पनि ठुलो इन्भेस्टमेन्ट छ, फरेन इन्भेस्टमेन्ट नै छ। यी उदाहरण मात्र हुन्छ। नेपाल जस्तो देशमा चाहिँ हाम्रो सानो मुलुकमा चाहिँ फरेन इन्भेस्टमेन्ट ल्याउन सक्यो भने चाहिँ ठुलो अर्थतन्त्रले चाहिँ मजबुत बनाउने र नेपाल युवालाई नै रोजगार क्रिएट गर्न सकिन्छ। त्यो सँगसँगै अर्को कुरा म के जोड्न चाहन्छु भने 62-63 भन्दा अगाडि जुन नेपालको जनआन्दोलनको क्रममा विभिन्न ठुल्ठुला कारखानाहरू बन्द भए, जस्तै जनकपुर चुट कारखानादेखि लिएर विभिन्न ठुला कारखाना, ती कारखानालाई फेरि सुचारू ल्याउन सक्नुपर्दछ। किनभने ती उद्योग कारखाना भनेका के हुन् भने नेपालमै युवाहरूलाई चाहिँ स्वरोजगार रोजगारी क्रिएट गर्नको लागि एउटा अवसरको ढोके हुन्, अवसरको खोज्ने। किनभने हाम्रा युवाहरूले दुबई, कतार, गल्फ, मिडल इस्ट बनाउन सकिन्छ भने चाहिँ आफ्नो देश किन बनाउन सक्दैन? हाम्रो पसिना खुन त हामीले त्यहाँ बगाएका छौँ नि त अहिले। र त्यो सँगसँगै मैले रोजगारको मात्र कुरा गर्दैन, पढ्ने स्टुडेन्टहरू पनि, किनभने अहिले अलिकति एलिट सुसम्पन्न अलिकति पैसा भएको वर्ग पनि यहाँ पढ्न चाहँदैन। किन चाहँदैन भने यहाँ युनिभर्सिटीमा भएको विभिन्न राजनीतिक परिपाटीले गर्दाखेरि यो युनिभर्सिटीलाई पनि बनाउने यो अवसर राम्रो हो। किनभने हामीले कहिलेकाहीँ कामदारलाई मात्रै हेर्दै जाँदाखेरि हामीले जो विदेशमा पढ्न जाने युवाहरू मार्फत पनि ठुलो हाम्रो अर्थ भनौँ न हाम्रो पैसा बाहिर गइरहेको छ। ती पढ्ने वातावरण नेपालमा स्वदेशमै चाहिँ उहाँलाई पनि राम्रो अपर्च्युनिटीहरू क्रिएट गर्न सक्नुपर्दछ र नेपालमै चाहिँ दुईटै कुरा, रोजगारी पनि क्रिएट गर्ने र पढ्ने स्टुडेन्टहरूको फ्लो पनि नेपालमै अलिकति जो युनिभर्सिटीमा भएको राजनीतिक विस्तारीकरणलाई अन्त्य गरेर हुन्छ कि या कसरी हुन्छ सुदृढीकरण गरेर चाहिँ स्वदेशमै युवा शक्तिलाई रोक्न सकिन्छ र युवाको भनौँ न समग्र विकास देशबाट नै गर्न सकिन्छ। रोजगारी सृजना या स्वरोजगार, यसलाई दुईटै कुरा मतलब मेरो तर्फबाट भन्यो दुईटै कुरा उत्तिकै महत्त्वपूर्ण छ। किनभने तपाईँले रोजगारी सृजनाको लागि फरेन इन्भेस्टमेन्टको कुरा चाहिँ भएको छ, एउटा कुरा होइन। तात्विक रूपमा अहिले हामीलाई फरेन इन्भेस्टमेन्टदेखि लिएर सहजीकरणको जुन कुरा गर्नुभयो नि, अब त्यो सहजीकरण पनि कुन रूपमा भन्ने हुन्छ होइन? आफ्नो हात कता राखेर त सहजीकरण भन्ने कुरा हुन्छ, तर अनफर्चुनेटली हाम्रो हात कहाँ छ भन्ने कुरा वी नो दि ग्रासरुट रियालिटी अफ नेपाल, ग्रासरुट कन्टेक्स्ट अफ नेपाल। भनेपछि यो कुरालाई मनन गर्ने हो भनेदेखि चाहिँ तपाईँले भन्नुभएको वर्ड्सलाई नै कसरी चाहिँ हामीले फरेन इन्भेस्टमेन्ट भनेर चाहिँ बुझ्न सक्ने ठाउँहरू प्रशस्त रहँदो रहेछ। यसमा दुईटै कुरा जोड्न सकिन्छ। जस्तै अहिले नेपालबाट बाहिरिने युवा शक्ति भनेको प्राय 2% मात्र दक्ष होला, सबै अर्धदक्ष हो। भनेको अनस्किल्ड मेन पावर बाहिर भेटिन्छ। कारण 70% भन्दा बढी हामी कहाँ जाने युवा भनेको अनस्किल्ड नै हो, 2% मात्र स्किल जान्छ। र त्यो सँगसँगै उनीहरूको सिप, उनीहरूले सिकेर केही न केही नेपाल फर्किने बेला केही न केही सिप र केही न केही ज्ञान लिएर आउँछ। उनीहरूको सिप र सागरलाई चाहिँ नेपालमै ल्याएर राज्यले चाहिँ, जस्तै नेपालको परम्परागत कृषि प्रणालीबाट फ्रस्ट्रेसन भएर त्यो युवा बाहिर गएको हो नि त।
होइन इक्जाम्पलको लागि इजरायलमा केही युवाहरू इजरायल एम्बेसीले या इजरायलले लाने गरेको छ कृषिकै लागि लान्छ। उहाँहरूको सिकाइ उहाँहरू फर्केर आएपछि राम्रो सकारात्मक एउटा सन्देश के जान सक्छ भने जस्तै इजरायलबाट फर्केका युवाहरूले पुष्प खेती हो या अन्य कृषि प्रणाली पनि उसले आधुनिकरण तरिकाले यहाँ नेपालमै पनि गरिरहनु भएको छ। यो एउटा सिकाइको रूपमा मैले भन्नु जस्ट एउटा इक्जाम्पल दिनु खोजेको। यस्तो उहाँहरूको सिप स्किल जस्तै मेसन कार्पेन्टर सामान्य कुरा सामान्य हामीले नेपालमा हेर्ने भने भारतबाट आउने छन् मजदुर, तर हाम्रो युवाहरू चाहिँ गफमा छ। ती फर्केका युवाहरूलाई चाहिँ स्वदेशमै अहिले त स्थानीय तहमा विकास निर्माणमा काम हुन्छ, उहाँहरूको स्किललाई युज गरेर चाहिँ नेपालमा उहाँहरूको स्किललाई युज गर्न सकिन्छ। एउटा युवा नेपालमै बसेर काम गर्न चाहन्छन्, त्यो चाहने वातावरण सिर्जना गर्नुपर्दछ। किनभने नि तपाईँले अघि एउटा चाहिँ अब थुप्रै भारतबाट चाहिँ मजदुरहरू आइरहेका छन् भनेर भन्नु, यो बेला बेलामा पछिल्लो समयमा बहसमा पनि आएको विषय के छ भनेदेखि नेपालीहरू चाहिँ नेपाली युवा नेपालमै बसेर कपाल काट्नको लागि चाहिँ हच्किन्छन्, तर करोडौँ अरबौँको व्यापार चाहिँ त्यही भित्र चाहिँ यति बेला भइरहेका छन् र त्यो पनि कहाँबाट भन्दाखेरि धेरैभन्दा धेरै त नेपाली दाजुभाइ नै हुनुहुन्छ, यद्यपि धेरैभन्दा धेरै चाहिँ भारतबाट आएर नेपालमा रोजगारी गरिरहनु भएको छ। नेपालीहरू आफै चाहिँ त्यो कपाल काटेर अथवा चाहिँ त्यसरी आफ्नो हात मैलो कोट अनकोट मैलो गर्न चाहिँ चाहन्नन् भन्ने किसिमको बुझाइ पनि छ। युवाहरूले त्यो मानसिकता पनि त्याग्नुपर्छ। अहिले देखिहाल्यौँ नि हामीले विभिन्न यो पेन्डेमिकले मैले जोड्न खोजेको यही हो, युवाको मानसिकता कस्तो छ हाम्रो नेपालमा बस्ने युवाको। अहिले जहाँसम्म लाग्छ तपाईँ म जहाँसम्म लाग्छ अहिलेको पेन्डेमिकले जो जहाँ संसारमा दुःखद कुरा हो, संसारमा जो जहाँ छरिरहेका युवाहरूले केही न केही यो चेत आयो होला जस्तो लाग्छ। किनभने काठमाडौँ कुरा गर्नुहुन्छ भने म यो यस अर्थमा पनि कि तपाईँहरू त ग्रासरुटमा गएर युवासँग काम गरिरहनु भएको छ, थुप्रै रिसर्च पेपरहरू तयार गरिरहनु भएको छ होइन। फर्गेट अबाउट त्यो बाहिरबाट आएको युवा अहिलेलाई होइन, द युवा हु इज इन द नेपालको पेरिफेरीमा होइन, उनीहरूको सोच उनीहरूको सेन्टिमेन्टलाई कसरी हेर्न सकिन्छ भन्ने कुरा एकदम सही कुरा हजुरले भनेको। अहिले जस्तै काठमाडौँमै बसेका सहर छिरेका युवाहरू पनि अवसर खोजेर सहर छिरेका युवाहरू पनि अहिले पेन्डेमिकले गर्दा धेरै गाउँ छिर्नुभयो नि त, गाउँ जानुभयो। उसले गाउँमा बसेर केही समयको गाउँ बसे पनि कहिलेकाहीँ हामी इन्ट्रेक्सन हुँदाखेरि युथहरूसँग चाहिँ हामीले युथहरूसँग विभिन्न इन्ट्रेक्सन दाइ अहिले त गाउँमा धेरै बनाउनु विकास भइसकेको रहेछ, गाउँमा अहिले त सरकार रहेछ, अवसर रहेछन् नि भन्ने पनि सुन्छौँ कि कहिलेकाहीँ। भनेको त्यो पनि एउटा सकारात्मक कुरा हो। किनभने हामीसँग स्थायित्व राजनीति भइसकेपछि अहिले 5 वर्षको सरकार छ, स्थानीय सरकार छ, फेरि चुनाव हुन्छ भनेको कहीँ न कहीँ अहिले पोलिटिकल इस्टाब्लिसमेन्ट छ, त्यसले चाहिँ अवसरका सृजनाहरू जति पनि छन् गाउँमा। र युवाले चाहिँ सकारात्मक अब सोच अब पनि नगर्ने हो भने यो देश म यो टेलिभिजन कार्यक्रम मार्फत भन्छु भने युवाले अब मात्र सरकारलाई मात्रै दोष दिएर हुँदैन, राज्यलाई मात्र दोष दिएर हुँदैन। तपाईँहरू पनि स्वदेशमै आउनुहोस्, अवसर यहाँ छ, यो अवसर छैन भने पनि क्रिएट गर्नुहोस् आफै। राज्यका आफ्नो सिप आफ्नो केही न केही गर्छु भन्ने चाहिँ यो देश बनाउने, किनभने हामीले अरूको देश बनाइदिने अरूको मान्छेहरू त बनाउने होइन। त्यही भएर चाहिँ हाम्रो सिप र उदाहरणलाई चाहिँ त्यो सकारात्मक सोचको विकास गरेर चाहिँ नेपालमै चाहिँ केही गर्नुपर्छ र यो देश हामी युवाले नै बनाउने हो भन्ने चाहिँ सम्पूर्ण युवाहरूलाई चाहिँ म यो आग्रह गर्न चाहन्छु। खालि फोहोर छ भनेर मात्रै भएन, त्यो फोहोरलाई सफा गर्नको लागि आफ्नो हात पनि फोहोर बनाउनै पर्यो भन्ने कुरा चाहिँ हो। त्यसबाट चाहिँ त्यो सेन्टिमेन्टबाट नेपाली युवा गाइड भयो भने पक्कै पनि भविष्य चाहिँ सुनौलो छ। सकारात्मक ऊर्जा चाहिँ म के दिन सक्छु भने यो मनन जबसम्म युवाले गर्न सक्छ। मैले दुईवटा राज्यको पनि दायित्व हुन्छ। आज अन्तर्राष्ट्रिय युवा दिवस सन्दर्भमा छौँ हामीले, अहिले विभिन्न संसारभरि अहिले युवालाई हेरिएको छ। आजको दिनमा चाहिँ भर्खरै मात्र भर्चुअल मार्फत सम्माननीय प्रधानमन्त्रीले सम्बोधन पनि गर्नुभयो, त्यो कार्यक्रममा म पनि थिएँ। उहाँले पनि भन्नुभयो यो 25-26 लाख युवा जानु विडम्बना भयो हाम्रो देशको लागि, किनभने वैदेशिक रोजगार जस्तो यस्तो हाम्रो 3 करोड जस्तो जनसङ्ख्यामा चाहिँ कम्तीमा 40 लाखभन्दा बढी युवाहरू बाहिर हुनु चाहिँ विडम्बना हो भन्नुभयो। तर उहाँहरूले पनि यो अहिले नीति निर्माताहरूले पनि यो कुरा एनालाइज मनन गरिसक्नु भएको छ र युवाले पनि स्वयं अब चाहिँ यो मनन गरेको धेरै अगाडि नै हो। किनभने उति बेलामा गिरिजा प्रसाददेखि लिएर विभिन्न नेताहरूको भाषण सुन्दाखेरि पनि युवा साथीहरू बीपी कोइरालाको भाषणहरू चाहिँ त्यति बेलाको हेर्ने अथवा पढ्ने हो भने पनि यस्तै कुराहरू आउँछ। तर नेपालीहरूको नियति के होइन। अब म पोलिटिकल विभिन्न राजनीतिक दलमा लागेका भातृ सङ्गठनमा साथीहरू या अन्य क्षेत्रमा लागेका साथीहरूलाई युवा साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले पनि हस्तक्षेपकारी भूमिका खेल्नु पर्यो। राजनीति नै हो। राजनीतिमा यस्तो छ उहाँहरूले पनि जस्तै कहीँ न कहीँ समस्या देखिन्छ। युवाहरूले पनि राजनीतिमा लागेका युवाहरूले विभिन्न गुटबाट विभाजन भएर आफ्नो अवसरलाई पनि सिर्जना गर्न सकेको अवस्था छ। अब ती युवा साथीहरूले पनि जुन पार्टीमा जुन उसमा लागिरहनु भएको छ ती भातृ सङ्गठनमा लागेका युवा साथीले पनि नेतृत्वको लागि हस्तक्षेपकारी भूमिका खेल्नै पर्दछ। किनभने पालो कुरेर कहिले पनि उमेर ढल्किँदै जान्छ, पालो कहिले पनि आउँदैन। हेर्नुहोस् राजनीति नै हो त मूल यो चाहिँ मुलुकको चाहिँ खाका परिवर्तन गर्नको लागि, अथवा चाहिँ युवाहरू पनि राजनीतिभन्दा पर बसेर पनि केही गर्न सक्छन्।
दुईटै कुरा यसर्फ छ। राजनीति सँगसँगै युवाहरूले आफै स्वयं गरिरहेका उदाहरण पनि छन्। युवा कोही एकदमै प्रोफेसनलिजममा लागेका युवाहरू राजनीतिभन्दा बाहिर बसेर पनि सकारात्मक कार्यहरू गरिरहेका नेपालमा कहीँ उदाहरण पनि छन्। र उहाँहरूले पनि कहीँ न कहीँ उहाँहरूको पनि फ्रस्ट्रेसन के हो भने राजनीतिक स्थिरता भए पो सबै कुरा समृद्धि विकास हुने हो र देशमा राजनीतिक स्थिरता हुँदैन भने चाहिँ कहीँ न कहीँ त्यो कुराले पनि उहाँलाई डिस्टर्ब गर्छ। मूल चाहिँ राजनीतिक स्थिरता जबसम्म भयो, राज्यमा जबसम्म स्थिरता आयो तबसम्म चाहिँ युवालाई चाहिँ सकारात्मक कार्य गर्नलाई प्रेरित गरिरहन्छ। किनभने सामान्य तपाईँ अहिले हामी छलफल गर्दैछौँ, कहिलेकाहीँ यो पार्टीको विभिन्न विवाद भयो, यो पार्टीको विभिन्न विवादको सामाजिक सञ्जालमा न्युजहरूमा आइरहँदै गर्दा त्यो युवा प्रोफेसनलिजम गरेर युवा पनि चिन्तित देखिन्छ कि मैले के गर्नु खोज्दै थिएँ, के गरेर आएको थिएँ, फेरि अहिले यस्तो अस्थिरता आउने थाल्यो, यो पार्टीहरूको के भन्नु थाल्यो, किनभने बल्ल एउटा स्थायी सरकार पाएको थियो भनेर कहिलेकाहीँ त्यो युवाले प्रोफेसनल युवाले पनि उसले कहीँ न कहीँ स्थिरता राजनीति खोजिरहेको हुन्छ। त्यही भएर मूल कुरो चाहिँ राजनीतिक नै हो र राजनीतिक स्थिरता भएसँगै चाहिँ अपर्च्युनिटी पाएका युवाहरू पनि भ्रष्ट नहोस् भन्ने एउटा कामना। अवश्य पनि अपर्च्युनिटी पाएका युवा धेरै हुनुहुन्छ र त्यो बाटो उहाँले पनि अगाडिको नेतृत्वको वर्गको बाटो हिँड्नुभयो भने उहाँहरूको लागि विडम्बना हुन्छ। जुन हिसाबले अहिलेको युवाले त्यो अग्रपन्थी त्यस्तोको लाई सरापेको छ, त्यही हिसाबले आफू त्यो बाटो चाहिँ हिँड्नु भएन। उहाँले चाहिँ अहिलेको मेरो आग्रह के छ भने म त्यो पाथ जुन सकारात्मक दिशा उहाँले डोर्याउनुहुन्छ त्यही दिशामा चाहिँ हामी समग्र भनौँ न युवाहरू चाहिँ उहाँकै बाटोलाई फेर्नेछौँ, हामी पनि उहाँकै बाटोमा लम्किनेछौँ भन्ने पनि। त्यसमा तपाईँहरूको अप्रोच अहिलेसम्म कतिको सफल असफल एकदम छोटोमा? मैले नीतिगत रूपमा भने हामीले अहिले जतिसम्म युवाका लागि हक अधिकारका लागि पैरवी गर्दै आएका छौँ, जहाँसम्म चाहिँ हामी सफल नै भएका छौँ। गर्नुपर्ने अझै थुप्रै छ। तर अब चाहिँ म अन्तिममा के भन्न चाहन्छु भने नीतिगत लडाइँ लड्दैनौँ। अब चाहिँ हामी नीतिगत नीति निर्माणमा धेरै भयो, पैरवी अब चाहिँ रियल युवालाई नै स्वयं देशमै स्वरोजगार बनाउने अभियानमा राज्यका अभियान हामी पनि सक्रिय हुन्छौँ र युवा स्वयंले पनि आफै फर्केर आइसकेपछि यो देशमा केही गर्नुपर्छ र यो देश निर्माण गर्नुपर्छ र स्वदेशमै बसेर। अब यसमा मूलभूत रूपमा कसले सोच्ने, राज्यले सोच्ने या युवाले आफ्नो सोच परिवर्तन? यो दुईटैले, युवाले पनि सोच परिवर्तन गर्न जरुरत छ र राज्यले पनि यसमा सकारात्मक हुनै पर्दछ र युवाहरूलाई चाहिँ यो अवसरलाई, यो पेन्डेमिकको अवसरलाई चाहिँ अपर्च्युनिटीमा लिनु पर्दछ र अहिले पनि देश बनाउन सक्दैन भने मुलुक बन्दैन। हेर्नुहोस्, यो म ठोको गरेरै भन्न सक्छु। आशा गरौँ। अपर्च्युनिस्ट कुरा। हजुर, धेरै धेरै धन्यवाद जगदीश, हाम्रो स्टुडियोमा आइदिनु भयो, युवासँग जोडिएको विषयमा आफ्ना विचारहरू राखिदिनु भयो। यहाँलाई धेरै धन्यवाद। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा मलाई पनि केही कुरा राख्ने अवसर दिनुभएकोमा तपाईँको लगायत प्राइम टेलिभिजनलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद हामीलाई साथ दिनुभएकोमा, र हामी पनि अपर्च्युनिटी आफै नै खोजौँ र अप्टिमिस्टिक बनाऊ, पेसिमिस्टिक नबनाऊ, अप्टिमिस्टिक बनाऊ भन्दै आजको यस कार्यक्रमबाट हामी विदा हुन चाहन्छौँ। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार। कस्तो भयो?